कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन, पुनर्स्थापना कि चुनाव भन्नेमा नेताका फरक धारणा। सभापति देउबा भन्छन् अदालतले जे फैसला गरे पनि मान्छौं। प्रधानमन्त्रीले संविधान र व्यवस्था विरुद्ध नै धोखाधडी गरेको नेकपा अध्यक्ष दाहालको आरोप। नहुने चुनावमा नअल्मलिन आग्रह, स्वार्थ समूहले आतंकित पारेको ओलीको टिप्पणी। उखु किसानको बक्यौता 21 दिनभित्र दिलाउने सरकारी प्रतिबद्धता, 2 सातादेखिको किसान आन्दोलन स्थगित। नयाँ भाइरसका संक्रमितले बेलायतका अस्पताल भरिए, क्रिसमसको भिडभाडले संक्रमण बढेको आशंका। र विभागीय टिम एपीएफ समूह विजेता बन्दै प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 को सान्त्वना जित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। कांग्रेसले प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक त भनेको छ, तर उसको जोड भने निर्वाचनमै देखिन्छ। केही नेताले संघर्षबाटै संसद बिउत्याउनु पर्ने बताए पनि सभापति शेरबहादुर देउवा लगायतका प्रभावशाली नेताले निर्वाचनमै जोड दिएका छन्। प्रतिनिधि सभाको कार्यकाल 2 वर्ष बाँकी रहँदै प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको ठहरसहित विपक्षी दल कांग्रेसले सोमबार देशभर खबरदारी सभा गरेको हो। प्रधानमन्त्रीको कदम संविधान विपरीत भने पनि आन्दोलन चर्काउने कि चुनावमा जाने भन्नेमा मतभेद छ। सभापति शेरबहादुर देउबा चुनावमा जाने र सकभर एक्लै बहुमत ल्याउने अनि आफूलाई सभापति बन्ने बाटो पनि खुल्ने बुझाइमा छन्। भक्तपुरको विरोध सभामा सभापति देउबाले सर्वोच्चको जुनसुकै निर्णय कांग्रेसले स्वीकार गर्ने बताए। न्यायालयको निर्णय, अदालतको निर्णय हामीले मान्नेछौँ। त्यसैकारण अदालतमा सबजुडिस केस विचाराधीन मुद्दामा हामीले यो गर उ गर भनेर प्रेसर दिन सक्दैन। हाम्रो पार्टी दिँदैन, हाम्रो पार्टी भन्दैन। त्यसैले चाहिँ अदालतको जो निर्णय हुन्छ त्यो निर्णय हामी मान्नेछौँ। तर हामी अहिलेदेखि नै देशभरिमा ओलीको असंवैधानिक अप्रजातान्त्रिक कदमको विरुद्धमा हामी चाहिँ विरोध प्रदर्शन गरिरहेछौँ। हाम्रो पार्टी एक्लैले विरोध प्रदर्शन गरिरहेछ। तर वरिष्ठ नेता रामचन्द्र पौडेल भने प्रधानमन्त्री ओलीले घोषणा गरे पनि वैशाखमा चुनाव गराउँदैनन् भनिरहेका छन्। चुनाव गराउन गरे हो यो प्रधानमन्त्रीले, यो विघटन यो चाहिँ चुनाव गराउने मनसायले गरेको होइन भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले के हुन्छ त देशमा? म अत्यन्त गम्भीर भएको छु दाजुभाइ दिदीबहिनीहरू। यस्तो किसिमको दुराशय राखेर यो विघटन भएको प्रतिनिधि सभा यो संविधानलाई नै एकातिर फाल्दिने, लोकतन्त्रलाई नै चाहिँ भाँडमा गए जाओस् भन्ने यो जुन कदम चालिएको छ, यो कदम राष्ट्रको दूरगामी अहित, राष्ट्रलाई चाहिँ खतरामा पार्ने, राष्ट्रलाई सङ्कटमा पार्ने र यो नेपाललाई यो चाहिँ अफगानिस्तानको अवस्थामा पुर्याउने यो भयानक ठुलो साजिस यसको पछाडि छ। नवलपरासीको विरोध सभालाई सम्बोधन गर्दै महामन्त्री शशाङ्क कोइरालाले पनि ओलीको कदम संविधान विपरीत भएको, तर अब निर्वाचनमा जानुको विकल्प नभएको भन्दै सभाबाटै मत मागे। तर हाम्रो त अब प्रेसर परिहाल्छ उनलाई। तसर्थ तपाईहरुलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने आउँदो निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनुस्। भविष्य नेपाली कांग्रेसकै राम्रो छ र नेपाली कांग्रेसले मात्र यो देशमा परिवर्तन ल्याउँछ। काठमाडौँको विरोध सभामा प्रकाशमान सिंहले भने प्रतिनिधि सभा पुनर्स्थापनामा जोड दिए। असंवैधानिक तवरले विधि प्रक्रिया पूरा नगरिकन जुन यो चाहिँ हाउस डिजल्भ गर्नेदेखि लिएर जुन कुरामा राष्ट्रपतिज्यूले त्यो गरिमा, त्यो राष्ट्रपतिको गरिमा र कर्तव्य त्यसमा चाहिँ निर्वाह नगरेको चाहिँ देखिएको छ। यसबाट पनि यो चाहिँ जनताले दिएको म्यान्डेट अनुसार यो चाहिँ बिल्कुलै अवैधानिक तवरले यो चाहिँ हाउस विघटन गरेको कारणले गर्दाखेरि यो असंवैधानिक हो। यसै चाहिँ हामीले सच्याउनु पर्छ। संघर्षबाटै संसद पुनर्स्थापना
स्थापना गर्ने कि चुनावमा जाने भन्ने विषयमा काङ्ग्रेसको दोधारबारे नेता गगन थापाले यसरी व्यक्त गरे। राजाको शासन भएको बेलामा यसरी बोल्ने बिक्री कोराको कार्यकर्ता आज टुलुटुलु हेरेर बस्दैन। जुन दिन अदालतमा संसद विघटनको मुद्दामा छलफल हुन्छ त्यो दिन काङ्ग्रेसले सडकमा आएर शान्तिपूर्ण ढङ्गले भन्ने हिम्मत गर्नुपर्छ। नेताहरूका धारणा फरक भए पनि काङ्ग्रेस नेतृत्व नेकपा विभाजनको फाइदा उठाउँदै चुनावबाट शक्ति हासिल गर्ने दाउमा देखिन्छ। 165 वटा क्षेत्रमा प्रदर्शन गरेर पनि उसले निर्वाचनको तयारीमा जुटेको सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनीतिक ब्युरो काठमाडौँ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अहिले पनि प्रतिनिधि सभा कायमै रहेको बताउँदै सर्वोच्च अदालतको फैसलापछि नियमित अधिवेशन सुरु हुने दावी गरेका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडलाई अन्तर्वार्ता दिँदै अध्यक्ष दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर प्रतिनिधि सभा समाप्त गर्न नसक्ने जिकिर गरे। संघीय लोकतन्त्र मास्नकै लागि ओलीले संसदलाई समाप्त पार्ने षड्यन्त्र गरेर कलङ्कको टीका लगाएको आरोप दाहालले लगाएका छन्। मेरो सिद्धान्त, मेरो आदर्शले के भन्छ भने केपीजीले इतिहासमा निकै ठुलो गल्ती गर्नुभयो। मेरो भाषामा कलङ्कको टीका लगाइसक्नुभयो। उहाँले ब्याटल हारिसक्नुभयो क्या। केपीजीले त अब मसँग लड्ने त उहाँको तुलनै हुँदैन अब मसँग। किनभने म संविधान, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, जनताको साथमा उभिएँ, उहाँ त्यसको विरोधमा उभिनुभयो। यहीँबाट ब्याटल उहाँले हार्नुभयो, मैले जितेँ। दाहालले आफूहरूको सडक सङ्घर्ष लोकतन्त्रको पक्षमा भएकाले नैतिक समर्थन जनाउन छिमेकी भारत सहितका लोकतान्त्रिक मुलुकलाई अपिल समेत गरे। म आफूलाई लोकतन्त्रवादी भन्ने देशहरू, अझ पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा चाहिँ ठुलो प्रवक्ताका रूपमा आफूलाई भन्ने देशहरू, अमेरिका होस् या युरोप, भारत होस् या अरू कोहीले यत्रो नेपालमा संविधान निर्ममतापूर्वक कुल्चिएको छ, हुँदै नभएको ढङ्गले चाहिँ हत्या गरिएको छ संसद भङ्ग गरेर। यस्तो बेलामा लोकतन्त्रवादी देशहरू किन नबोलेका होलान्? प्रतिनिधि सभा विघटन, नेकपाको विभाजन लगायत समसामयिक विषयमा अध्यक्ष दाहालसँगको कुराकानी आज राति 9 बजे कार्यक्रम फायरसाइडमा प्रसारण गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वार्थी समूहले देशलाई बर्बाद बनाउन खोजेको आरोप लगाएका छन्। काठमाडौँ विश्वविद्यालयको 26औं दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले सरकारले पहरेदारी गरिरहेको र मुलुकलाई कुनै पनि हालतमा बिग्रन नदिने दावी गरे। लोकतान्त्रिक पद्धति, विधिको शासन र उपलब्धिको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको ओलीको आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर स्वार्थका निम्ति काम गर्ने प्रवृत्तिहरू हावी हुन खोजेका हुन् कि भन्ने एउटा त्रासको वातावरण पनि देखिएको छ। तर त्रास नहो, किनभने हामी हुँदैनथ्यौँ भने त्रास मान्नु पर्थ्यो, त्यसप्रति सजगता हुँदैनथ्यो भने त्रास मान्नु पर्थ्यो। प्रधानमन्त्री ओलीले हाम्रा छिमेक मुलुकका ठाउँहरू उपनिवेशमा परेकाले हाम्रो देश पनि उपनिवेशको घेरामा परेको बताए। प्रधानमन्त्री ओलीले विज्ञान प्रविधिको विकास हाम्रा निम्ति विनाशको कारण बनेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले उच्च शिक्षा अनुसन्धानमा आधारित हुनुपर्नेमा जोड दिए। विश्वविद्यालयका उपकुलपति रामकण्ठ माकजुले मुलुकको आर्थिक सबलीकरणका लागि उच्च शिक्षा अनुसन्धानमूलक र आय आर्जनसँग जोडिने नयाँ कार्यक्रममा जोड दिएको पनि बताएका छन्। राजधानीमा आयोजित दीक्षान्त समारोहमा विभिन्न संकायका सर्वोत्कृष्ट हुने 15 जना विद्यार्थीलाई गोल्ड मेडल प्रदान गरिएको थियो। नेपाल भ्रमणमा रहेको चीनको विशेष प्रतिनिधिमण्डलले राजनैतिक भेटघाटलाई तीव्रता दिएको छ। चिनिया टोलीले आज सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र उनकै समूहका अर्का अध्यक्ष माधव कुमार नेपालसँग अलग अलग वार्ता गरेको छ। चिनिया टोली दाहालसँग भेटवार्ता गर्न उनकै निवास खुमलटार पुगेको थियो। दाहाल र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ येचो नेतृत्वको टोलीबीच करिब 1.5 घण्टा वार्ता भयो।
भेटवार्तामा चिनिया टोलीले पार्टी विभाजनपछिको अवस्थाबारे जानकारी लिएको छ। मुलुकमा अस्थिरता सिर्जना हुन नदिनका लागि सकेसम्म मिलेर अघि बढ्न उक्त टोलीले सुझाव दिएको स्रोतले जनाएको छ। दाहालसँगको वार्तापछि चिनिया टोलीले नयाँ बानेश्वरस्थित एक होटलमा नेपालसँग छलफल गरेको हो। त्यसपछि नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग डल्लोस्थित निवासमै र सभामुख अग्निप्रसाद सापकोटासँग लैनचौर स्थित निवासमा पुगेर भेटवार्ता गरेको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई पनि चिनिया टोलीले भेटेको छ। प्रतिनिधि सभा विघटन र सत्तारूढ नेकपा विभाजनपछि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री नेतृत्वको 4 सदस्यीय टोली आइतबार काठमाडौँ आएको हो। टोलीले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको थियो। टोली बुधबार फर्किनेछ। प्रतिनिधि सभा विघटनपछि सरकार काम चलाउ बने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यसलाई बदर गर्न सर्वोच्च अदालतमा रिट दायर भएको छ। राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीलाई विपक्षी बनाई दर्ता गरिएको रिटमा प्रतिनिधि सभा नभएको अवस्थामा संविधानभन्दा बाहिर गएर गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्नुपर्ने माग गरिएको छ। अधिवक्ता लोकेन्द्र ओली लगायतले आज दायर गरेको रिटमा प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा अर्को मन्त्री परिषद गठन नभएसम्म कार्य सञ्चालन गर्नेसम्मको अधिकार दिएको मन्त्री परिषदको विस्तार गरिनु संविधान विपरीत भएको उल्लेख छ। साथै संविधानको संरक्षण र पालना गर्ने प्रमुख कर्तव्यबाट राष्ट्रपति चुकेको रिट निवेदकको दाबी छ। अब बाँकी समाचार। नयाँ प्रकारको कोरोना भाइरस देखिएपछि बेलायतबाट पुस 8 देखि नेपाल आउन रोक लगाइएको छ। तर रोक लगाउनु अघि नै भित्रिएका 277 जना मध्ये 5 जनामा संक्रमण देखिएको छ। त्यो भाइरस नयाँ हो कि होइन भनेर स्थापित गर्न भने सकिएको छैन। द्रुत गतिमा फैलिने नयाँ प्रकारको कोरोना भाइरस बेलायतबाट फ्रान्स, जर्मनी, स्पेन लगायत युरोपेली मुलुकमा मात्र होइन, एसियाका जापान र दक्षिण कोरियामा पनि पुगिसकेको छ। त्यही कारण ती देशले बेलायतमा यात्रा प्रतिबन्ध लगाउनुका साथै रोकथामका उपाय अपनाइसकेका छन्। नेपालले पनि बेलायतबाट आउन रोक लगाएको छ। विकसित मुलुक नै नयाँ भाइरसबाट त्रसित भएकाले सरकारले सावधानी स्वरूप प्रतिबन्ध लगाएको हो। तर नयाँ प्रकारको भाइरस नेपालमा भित्रिए नभित्रिएको यकिन गर्न सकिएको छैन। पीसीआरले चाहिँ पोजिटिभ र नेगेटिभ देखाउने गर्छ। अनि अब तपाईँ हामीलाई थाहा छँदैछ सिटी भ्यालु पनि हेर्ने गर्छ। तर त्यसले चाहिँ त्यो जिनको बनावट चाहिँ हेर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि शङ्कास्पद अथवा ती ठाउँहरूबाट आएको अथवा प्रभावित ठाउँबाट आएको भनौँ त्यस्तो मानिसहरूको चाहिँ पोजिटिभ आयो भने त्यो स्याम्पललाई चाहिँ हामीले अरू थप यो अनुसन्धान विश्लेषण गर्नुपर्ने हुन्छ, जसलाई जिनोम सिक्वेन्सिङ गरेर मात्र हेर्न सकिन्छ। बेलायतमा नयाँ प्रकारको भाइरस देखिसकेपछि र सरकारले प्रतिबन्ध लगाउनु अघिको एक सातामा बेलायतबाट नेपालमा 263 जना आएका थिए, जसलाई होम क्वारेन्टिनमा राखिएको थियो। त्यसपछि पनि 14 जनाले नेपालका लागि उडान गरिसकेकाले उनीहरूलाई अवतरण गर्न दिइयो र सरकारले संस्थागत क्वारेन्टिनमा राखेको थियो। तिनमा स्वदेशी र विदेशी दुवै छन्। उनीहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निगरानीमा छन्। तीमध्ये 5 जनामा संक्रमण देखिएको छ। तर तिनमा देखिएको भाइरस नयाँ प्रकारको हो होइन यकिन गर्न नसकेको मन्त्रालयको भनाइ छ। 277 जना मध्ये 14 जना संस्थागत क्वारेन्टाइनमा हुनुहुन्छ, जसलाई हामीले कोभिड सङ्कट व्यवस्थापन केन्द्रले क्वारेन्टाइनमा राखेको छ र बाँकी रहेको व्यक्तिहरू आफ्नो घरमा 10 दिन जुन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने नियम अनुसार उहाँहरू 10 दिन क्वारेन्टाइनमा बसिरहेको अवस्थामा हामीले नमुना सङ्कलन गरेर परीक्षण गरेको। यो परीक्षण गर्ने क्रममा केही व्यक्तिहरूको सङ्क्रमण पुष्टि भएको छ। तर त्यो सङ्क्रमण अहिले पछिल्लो समय विभिन्न देशहरूमा, संयुक्त अधिराज्य लगायतका विभिन्न देशहरूमा देखिएको जस्तै भाइरस हो अथवा हामी कहाँ पहिले कोभिड सङ्क्रमण पुष्टि हुने व्यक्तिहरूको जस्तै भाइरस हो भन्ने कुरा छुट्याउन चाहिँ अहिले सकिने अवस्था छैन। त्यसको लागि आवश्यक परीक्षण जुन जिन सिक्वेन्सिङ गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। संक्रमण दर अहिले 10% झरेकाले जनजीवन सामान्य बन्दै गइरहेको छ। यस्ता बेला द्रुत गतिमा फैलने भाइरस भित्रिए फेरि भए त बढ्छ नै, रोकथाम पनि चुनौतीपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या पछिल्लो 24 घण्टामा 7 थपिएर 1832 पुगेको छ। यस्तै आज 659 संक्रमित थपिएका छन्। 5578 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये 278 जना काठमाडौँ उपत्यकाका हुन्। नेपालमा अहिलेसम्म संक्रमितको संख्या 2,58,008 नाघेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 718 जना संक्रमणमुक्त भएपछि निको हुनेको संख्या 2,50,581 पुगेको छ। सक्रिय संक्रमितको संख्या 6,400 छ। चीन सरकारको सहयोगमा निर्माण गरेको चक्रपथमा 3वटा सरकारी निकायले फ्लाइओभर बनाउनेदेखि मोनोरेल र मेट्रो रेल कुदाउनेसम्मका योजना बनाएका छन्। समन्वय नगरी आफूखुसी योजना बनाउने प्रवृत्तिले राज्यकोषको अपव्यय भइरहेको छ। कोटेश्वर कलङ्की खण्ड 8 लेनको बनाइएको 2 वर्ष पनि बितेको छैन। ट्राफिक जाम कम गर्न भन्दै सडक विभागले यो खण्डमा 3वटा फ्लाइओभर बनाउने प्रक्रिया अगाडि बढाइसकेको छ। ग्वारको सातो बाटो र एकान्त कुनामा फ्लाइओभर बनाउन परामर्शदाता छान्नेदेखि डिजाइन बनाउने काम भइरहेको छ। एउटा फ्लाइओभर बनाउन करिब 25 करोड खर्च हुने अनुमान छ। विभागले यो आर्थिक वर्षभित्रै निर्माण सुरु गर्दैछ। चक्रपथमै मोनोरेल चलाउन काठमाडौँ महानगरले डिपिआर बनाइरहेको छ। डिपिआर निर्माण अन्तिम चरणमा पुगेको र कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारपछि मोनोरेलका लागि पूर्वाधार बनाउन थाल्ने महानगरको तयारी छ। त्यसका लागि 1 खर्ब 17 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। उता चक्रपथमा मेट्रो रेल चलाउने सरकारको योजना छ। त्यसका लागि रेल विभागले सम्भाव्यता अध्ययन गर्न परामर्शदाता छानिसकेको छ। कोरोना महामारीले रोकिएको अध्ययन अब छिट्टै सुरु गर्ने र त्यसमा 20 करोड खर्च हुने विभागले जनाएको छ। हामीले मेट्रो रेलको अध्ययन जुन भन्नुहुन्छ त्यसको हकमा चाहिँ हामीले पहिला फिजिबिलिटी स्टडी गरे हो 2011 तिरै हैन। अब यसको अगाडिको काम भनेको चाहिँ हामीले यो फिजिबिलिटी स्टडीबाट चाहिँ 5वटा लाइन आइडेन्टिफाई भएको छ काठमाडौँ भित्रको लागि 5 लाइन्स चाहिँ। अब अहिले अर्को हाम्रो यसभन्दा पछाडिको स्टडी भनेको जुन डिपिआरको कुरा चाहिँ सातो बाटोबाट नारायण गोपाल चोकको चाहिँ विस्तृत अध्ययन गर्ने भनेर हामीले अहिले कामहरू अगाडि बढाएको अवस्था छ। सहरी पूर्वाधार निर्माणमा एकीकृत योजना र समन्वय अभावले अलग अलग निकायले आफू खुसी काम गरिरहेका हुन्। मोनोरेल र मेट्रो रेल चल्छ कि चल्दैन थाहा छैन। अध्ययन र डिपिआरका नाममा लगानी भइसकेको छ। अर्को कुरा एकै स्थानमा मोनोरेल र मेट्रो रेल सम्भव हुँदैन। त्यस्तै फ्लाइओभरले पनि मोनोरेल र मेट्रो रेलको पूर्वाधार निर्माणमा बाधा पुग्छ। उहाँहरूको शैली अहिले सनातनी र एकदम धाराटारी शैली छ। जस्तो के हो भने एउटा कर्मचारीको पदावधि 2 वर्ष 3 वर्ष 4 वर्ष होला। अब आफू गइसकेपछि जे होला भन्ने हिसाबले तत्काल भएको बजेट खर्च गरिहालौँ, डिपिआर बनाइहालौँ, ठेक्कापट्टा गरिहालौँ भन्ने त्यो किसिमको मनोविज्ञानले अहिले चाहिँ कामहरू निर्देशित भएका छन्। त्यसैले फेरि भनौँ यस्तो लापरवाही भयो भने के नौबत आउन लागिराख्न सक्छ भने हामीले बनाएका फ्लाइओभरहरू अन्डरपासहरू एउटा संरचनाको लागि बनाएको भोलि त्यहाँ मेट्रो बन्ने भयो भने फेरि भत्काउनु पर्ने हुन सक्छ। चक्रपथमा मेट्रो रेल, मोनोरेल र फ्लाइओभर मध्ये कुन चाहिँ आवश्यकता र प्राथमिकता हो? यसको जवाब सरकारसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना महामारीकै बीच अध्ययनका नाममा यो आर्थिक वर्ष करिब 7 अर्ब रुपैयाँ विदेशिएको छ। एकातिर 1.5 महिनासम्म अध्ययनका लागि नो अब्जेक्सन लेटर दिने काम नै बन्द हुनु र अर्कातिर नेपालबाट अन्तर्राष्ट्रिय उडान 25% पनि नभएको अवस्थामा यति धेरै रकम बाहिरिनुले विदेशमा रहेका विद्यार्थीले रोजगारी गुमाएकाले रकम बाहिरिएको आंकलन गरिएको छ। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिने काम लकडाउनसँगै भदौ 18 सम्म ठप्प भयो। नो अब्जेक्सन लेटर दिने काम भदौ 19 देखि सुचारू भएको हो। यो आर्थिक वर्ष कार्तिकसम्म 12,255 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएका छन्। गत आर्थिक वर्ष सोही अवधिमा 19,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएका थिए। नो अब्जेक्सन लेटर लिने विद्यार्थी सबै विदेश जान्छन् भन्ने चाहिँ हुँदैन। असारमा तपाईको नीतिगत निर्णयहरू अनलाइनमा लैजाने भन्ने किसिमको भयो। भदौदेखि हामीले विधिवत रूपमा अनलाइनमा लग्यौँ र यो अनलाइनमा अहिलेसम्म भनौँ न खास गरिकन भदौदेखि यो चाहिँ कार्तिकको मसान्तसम्म 12,255 वटा युनिभर्सिटी हामीले जारी गरिसकेको स्थिति छ। गत वर्ष
यही पिरियडमा चाहिँ 18,911 एनसी जारी भएको थियो। लगभग 6,000 विद्यार्थी यो पिरियडमा कम गएको स्थिति देखिन्छ। त्यसैले एनसी चाहिँ तपाईँको गत वर्षको अनुपातमा यो पिरियडमा जानेहरूको सङ्ख्या उल्लेखनीय रूपमा कम छ। अस्ट्रेलिया, अमेरिका, जापान र युरोपका देशमा जाने अधिकांश विद्यार्थीको चाहना अध्ययनसँगै रोजगारी पनि हो, तर ती देशमा अझै पनि रोजगारी प्रभावित छ। संक्रमणको दोस्रो र तेस्रो लहरले विदेशमा रोजगारी सहज छैन। वैदेशिक रोजगारीमा दैनिक 1800 सम्म युवा जाने गरेकोमा यो आर्थिक वर्ष 5 महिनामा 20,000 भन्दा बढी नजानुले पनि रोजगारी असहज भएको संकेत गर्छ। साउन 7 देखि लकडाउन हटाएको सरकारले साउन 16 देखि अन्तर्राष्ट्रिय उडान गर्न दियो। अन्तर्राष्ट्रिय उडान 25% बन्न सकेको छैन। भएका उडानमा पनि यात्रु आधा भन्दा कम छन्। तर यस्तो अवस्थामा पनि यो आर्थिक वर्ष 4 महिनामा 6 अर्ब 80 करोड रुपियाँ अध्ययनका नाममा विदेशीको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क छ। यसले विदेशमा अध्ययनरत विद्यार्थीले रोजगारी गुमाएकाले खाना, बस्न र कलेजको शुल्कका लागि परिवारको भर पर्नु परेको देखाएको छ। यो शिक्षातर्फको खर्चमा वैदेशिक अध्ययनमा विदेशमा जो अलरेडी अध्ययनमा हुनुहुन्छ ती विद्यार्थीहरूको लिभिङ एक्सपेन्सेस, त्यसै गरिकन विश्वविद्यालय अथवा अन्य कलेजहरूको फी लगायतका खर्चहरू हुन्छन् जुन नियमित रूपमा त्यहाँ तिर्नुपर्ने हुन्छ। त्यसैले विगतमा विदेशमा गएर अध्ययन गरिरहेका विद्यार्थीहरूको कलेज फी, युनिभर्सिटीको फी, त्यसै गरिकन लिभिङ एक्सपेन्सेसका लागि पठाइने रकम यो 7 अर्ब भित्र पर्छ र त्यो बाहेक चाहिँ करिब 1 अर्ब जति ट्राभल स्पेन्डिङ देखिएको छ। त्यो ट्राभल स्पेन्डिङमा विशेष गरिकन यो वर्ष पनि केही पछिल्लो समय माइग्रेन्ट वर्करहरू विदेश जाने, केही विद्यार्थीहरू पनि विदेश जाने क्रम बढिरहेको छ। गत आर्थिक वर्ष 4 महिनामा अध्ययनका नाममा 12 अर्ब 11 करोड रुपियाँ बाहिरिएको थियो। तर अहिले 1 वर्ष अघिको जस्तो सामान्य अवस्था होइन। महामारीका बेला पनि नो अब्जेक्सन लेटर लिनेको भिडले देशभित्र उच्च शिक्षाको स्तर सुधार गर्न आवश्यक छ भन्ने मात्र देखाउँदैन, रोजगारीका अवसर पनि अपरिहार्य हो भन्ने दर्शाउँछ। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। उद्योगीबाट बक्यौता रकम 21 दिनभित्र दिलाउने सरकारी प्रतिबद्धतापछि उखु किसानले आन्दोलन स्थगित गरेका छन्। उद्योग मन्त्रालयमा आज भएको वार्तामा सरकारी प्रतिनिधिले उखु बेचेको बक्यौता रकम भुक्तानी दिलाउने प्रतिबद्धता जनाएपछि किसानले आन्दोलन स्थगित गरेका हुन्। उनीहरूले भुक्तानी माग गर्दै मङ्सिर 28 गतेदेखि काठमाडौँमा आन्दोलन थालेका थिए। किसानले आन्दोलन थालेपछि चीनी उद्योगीले 35 करोड रुपियाँ भन्दा बढी भुक्तानी दिइसकेका छन्। किसानका अनुसार उनीहरूले अझै 50 करोड भन्दा बढी भुक्तानी पाउन बाँकी छ। वार्तामा 4 बुँदे सहमति भएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिए। 4 बुँदे सहमति भएको छ। अब बाँकी बक्यौता रकम चाहिँ 21 दिनभित्र भुक्तानी हुने व्यवस्था मिलाउने भन्ने भएको छ एउटा बुँदा भने, अर्को चाहिँ यो उखु किसान र उद्योगसँग सम्बन्धित समस्याहरूको बारेमा 120 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन एक प्राविधिक समिति गठन भएको छ। वार्तामा उखु किसानका सबै समस्या समाधानका लागि प्राविधिक समिति बनाउने सहमति पनि भएको छ। समितिले 4 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। अब जनताको आवाज। अहिले अदालत र स्थानीय न्यायिक समितिले समेत विभिन्न मुद्दा फैसला गर्छन्, तर दुवैको फैसला कार्यान्वयनको वर्तमान अवस्था भने फितलो छ। यसै सन्दर्भमा रूपन्देही र कपिलवस्तुका अदालतका तहसिलदार र न्यायिक समिति संयोजकलाई सोधेका छौँ, तपाईहरूले फैसला कार्यान्वयन गराउन के कस्तो पहल गर्नु भएको छ? जनताको आवाज। ओडा तथा काउसती नगरपालिकाको सेवा सुविधाबाट वञ्चित गराएका छौँ। किनारा लगाउन छ भने किनारा लगाइदिन्छ। यदि त्यस्तो छैन भने अदालतसम्म जान छ भने हामी अदालतको प्रक्रिया पुर्याएर रितपूर्वक हामी अदालततिर पठाउँछौँ। कसरी हुन्छ उनीहरूलाई दुईटै जित भएर जाउन्, भोलिको दिन अप्ठ्यारो नभओस्, हामीले सकेसम्म मिलाउँछौँ। यदि हामीले मिलाउन सकिएन भने हामीले चाहिँ इलाका प्रहरीबाट हुन्छ कि जिल्लामा पठाएर हुन्छ कि त्यसरी हामीले गरेका छौँ। सम्बन्धित मुद्दाको फैसला कारण अन्तिम भएपछि हामी कहाँ मिसिल प्राप्त भएपछि यो मुद्दामा अन्तिम भएको छ फैसला र पीडित फलानालाई जानकारी गराइदिनु भनेर जिल्ला प्रहरी कार्यालय समक्ष
हामीले लेखी पठाउने व्यवस्था गर्छौँ। कार्यपालिकामा नि लान्छौँ, कार्यपालिकामा लैसकेपछि त्यसको कार्यान्वयन गर्ने जस्तै अब व्यवस्था नगर प्रमुखले मिलाइदिन पर्छ, त्यो नगर प्रमुखको जिम्मा पनि हो, उहाँले नै कार्यान्वयन गर्नुहुन्छ र हामी यसको सहजीकरणको लागि हामी इलाका प्रहरी कार्यालयलाई पनि जानकारी गर्छौँ, उहाँहरूको पनि सहयोग लिइराखेका छौँ। मुद्दा आएपछि हामी छलफल गर्छौँ, छलफल गरेर हामी वाडामा पठाउँछौँ, प्रहरीमा पठाउँछौँ। अब त्यो प्रहरी र वाडामा जानेमा हामी एकदम ढुक्क लागेर गर्छौँ। अब फेरि हामी छलफल मात्र गर्छौँ, हामी फैसला गर्दैनौँ। न्यायाधीशहरू स्वयं चाहिँ नि विभिन्न ठाउँमा गएर सेवाग्राहीहरूसँग चाहिँ सेवाग्राहीहरूको गुनासो कस्तो छ, न्यायपालिकाले गरेका कामहरू के कस्ता छन् भन्ने विषयमा त्यो जनतासँग प्रतिक्रिया लिने कार्यक्रम पनि अदालतले राखेको छ। हामी फैसला गर्दैन, हामी मात्रै मेलमिलाप गर्छ, मेलमिलाप गराएर हामी वार्डमा कार्यपालिकामा अनि प्रहरीमा जानकारी दिन्छौँ। नयाँ संहिता आइसकेपछि चाहिँ फैसला कार्यान्वयनको चरणमा चाहिँ तारिक तोकेर तहसिल शाखामा पठाउने भन्ने चाहिँ प्रावधान छ। कतिपय मुद्दामा त्यसरी तारिक तोकेर पनि पठाइएको छ, जुन पक्ष चाहिँ फैसला हुँदाको दिन तारिकमा रहनुहुन्छ र उहाँले चाहिँ कार्यान्वयनको लागि तारिक लिन चाहनुहुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप उपाधिको दावेदार एपीएफले समूहको अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 61 रनले हराएको छ। लम्बाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेट गुमाउँदै 122 रन बनायो। उसका लागि ओपनर ज्योति पाण्डेले 49 रन बनाइन्। राजमती ऐरीले 11, इन्दु वर्माले 28, ममता चौधरीले 4 तथा सरिता मगरले 10 रन बनाए। नेरी थापाले 2 तथा सरस्वती पुन र कृतिका मरासिनीले 1-1 विकेट लिएका थिए। 123 रनको लक्ष्य पछ्याएको लुम्बिनी 7 विकेटको नोक्सानीमा 61 रनमा समेटियो। लक्ष्मी चौधरीले 11 रन बनाइन्। नितु भण्डारी 0 तथा कप्तान नेरी थापा 1 रनमा बाहिरिन्। सरस्वती जीएमले 7, गीता गोसाईले 4 रन र सरस्वती पुनले अभिजित 10 रन बनाइन्। एपीएफकी करुणा भण्डारीले 3 तथा सोनु खड्का र रेखा रावलले 1-1 विकेट लिए। एपीएफ र लुम्बिनी यसअघि नै सेमिफाइनलमा पुगिसकेका छन्। यो जितपछि एपीएफ समूह विजेता बन्दै अन्तिम 4मा पुगेको छ। यस्तै अर्को खेलमा प्रदेश 2ले सान्तवना जित हात पारेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन, पुनर्स्थापना कि चुनाव भन्नेमा नेताका फरक फरक धारणा। सभापति देउबा भन्छन् अदालतले जे फैसला गरे पनि मान्छौं। प्रधानमन्त्रीले संविधान र व्यवस्था विरुद्ध नै धोकाधडी गरेको नेकपा अध्यक्ष दाहालको आरोप। नहुने चुनावमा नअल्मनिन आग्रह, स्वार्थ समूहले आतंकित पारेको ओलीको टिप्पणी। ओखु किसानको बक्यौता 21 दिनभित्र दिलाउने सरकारी प्रतिबद्धता, 2 सातादेखिको किसान आन्दोलन स्थगित। नयाँ भाइरसका संक्रमितले बेलायतका अस्पताल भरिए। क्रिसमसको भिडभाडले संक्रमण बढेको आशंका। र विभागीय टिम एपीएफ समूह विजेता बन्दै प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा प्रदेश 2 को सान्तवना जित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।